गुदगुदीने थाली जाओ का गाड़ी गांटास उठाओ उठाओ हामी चाहिँ यतादेखि टर्न लिनुपर्ने हुन्छ ढुक्कले ठुलो टर्न हेर्नुहोस् त आमा झन्डैले लड्दिएको हेर्नुहोस् त अरे सडक त अहिले त ढल पो भइरहेछ त गाइस चाहिँ हामी ओह्रालो जानुपर्ने हुन्छ तर बाटोको निकै अप्ठ्यारो छ है क्या हो ठिक छ अङ्कल बस्नु उतादेखि सट्टै घुमाउने कोसिस गर्छु बाप्रे सो हेलो एन्ड नमस्ते इट्स मी कुशल याङ्खिम याक्खा फ्रम धनकुटा सो वेलकम ब्याक टु माई अनदर भिडियो है तपाईँहरूलाई एकदमै धेरै स्वागत छ एन्ड राइट नाउ अहिले चाहिँ हामी घरतर्फ अगाडि बढिरहेको छौँ अनि घर चाहिँ हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ बाटो देख्न सक्नुहुन्छ एकदमै धेरै अफ रोड छ अनि पेट्रोल पनि लगभग लगभग सकिनै सकेको छ त्यही भएर कुदकुदिँदै पनि छ गाडी पनि बाटोको हालत पनि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै छ है यति बिजोग छ सो बाटोहरू हेर्नु न आमा कुरै नगर्नुहोस् है कुदकुदिने थालिसक्यो गाडी घन्टा उठाऊ उठाऊ अलरेडी ठ्याक्क अगाडि गाडी देख्दै हुनुहुन्छ तपाईँहरूले अनि अहिलेलाई चाहिँ यो यतैतिर बस्छ बिकज किनभने यसको चाहिँ फ्युल खत्तम भयो सबै है पेट्रोल सक्यो अनि पेट्रोल देख्न सक्नुहुन्छ तपाईँहरू अहिले अफमा छ यसलाई अन गरेँ यो अनमा हो रिजर्भमा हो झर्दैन पिटिका झर्दै झर्दैन झर्दै झर्दैन अनि पेट्रोल चाहिँ फ्युल चाहिँ सक्यो तपाईँहरू देख्न सक्नुहुन्छ उकालो आउँदाखेरि बाटो पनि बन्द पेट्रोल पनि सक्नुपर्ने अति धेरै तनाव भयो अरे गाइस तनाव भयो अब यसलाई चाहिँ हामीले यहीँ छोड्छौँ अनि छोडिसके पछाडि हामी चाहिँ भरे अङ्कलसँग अङ्कलको गाडीमा लिन आउँछौँ होला हामीले अहिलेलाई चाहिँ यो यतै हो अनि हामीले चाहिँ तलदेखि ठेलेर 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 लिएर आएको अब त्यही हामी उकालो चाहिँ जानुपर्ने हुन्छ यसलाई चाहिँ यहीँ हामी राख्छौँ है त भरे आउँछौँ अनि भरे आउँदाखेरिको भिडियो हेर्नुपर्छ हामी सो अल राइट गाइज है एन्ड भिडियोको सुरुवात पनि कतादेखि हुँदै कता जोडिँदै कता के हुन्छ है अनि यसो योभन्दा अगाडि चाहिँ मेरो पेट्रोल सकिएर तलतिर म बसिरहेको थिएँ अनि पेट्रोल सकिएर अब त्यो पेट्रोल अङ्कलसँग गएर लाएर लिएर आउँछु बाइक त्यो खिच्छु भनेको थिएँ बट त्यो चाहिँ हिजो साँझकै कुरा हो आज नेक्स्ट डे दिस इज अ नेक्स्ट डे आज दोस्रो दिनको पनि साँझ भइसकिसकेको छ त्यो हिजो चाहिँ के भयो भने जुन चाहिँ तल गएर सुट गरौँ भन्दा हिजो चाहिँ हामी अलिकति साँझ गएको कारणले गर्दा हिजो चाहिँ सुट गर्न पाइएन अनि आज चाहिँ फेरि म कता निक्लेर म कहाँ जाँदैछु के भने आज चाहिँ दिस इज अ नेक्स्ट डे एन्ड आज चाहिँ फेरि म
मेरो गाउँदेखि अलिकति मुनि जाँदैछु तर यो मेरो गाउँदेखि मुनि पनि केही कामले छोरी कामले गर्दाखेरि चाहिँ अनि लाग्छ अलि उता उता जाउँ अलि यहीँ हिँड्नु हुँदैन यहीँ यति नजिकै किन चढ्ने हो अनि सो त्यही हो अनि त्यस पछाडि म चाहिँ अहिले चाहिँ खास कहाँ जाँदैछु भने यहीँ मेरो गाउँदेखि तल्लो गाउँ अङ्कलकोसम्म जाँदैछु बिकज किनभने उहाँ अङ्कल चाहिँ बिरामी हुनुहुन्छ अरे अनि म चाहिँ बिरामीको लागि भनेर जाँदैछु यस्तो बाटोमा बिरामी लिएर हाम्रो गाउँदेखि माथितिर यही मादेन भन्ने हस्पिटलमा लगेर जानुपर्ने छ अनि अलिकति बाटोको अवस्था हेर्दाखेरि चाहिँ बिरामी बोक्ने बाटो त कदापि पनि होइन उहाँको चाहिँ अलिकति खुट्टा काटेको छ अरे भन्ने कुरा छ सायद घाँसहरू काट्दाखेरि होला गाउँघरमा त्यही हो होइन अब घाँसपात यताउता मेलासेला त्यही त हो नि होइन र अनि त्यसको लागि फेरि मेरो बाइकमा चाहिँ पेट्रोल पनि नभएको कारणले गर्दाखेरि अनि मैले चाहिँ अङ्कलको बाइकमा म चाहिँ जाँदैछु अनि अङ्कलको बाइकमा नै लगेर जाने भन्ने हिसाबले चाहिँ बिरामीलाई अङ्कललाई अनि सो त्यसकै लागि म चाहिँ ओह्रालो जाँदैछु अब उहाँलाई अहिले यसरी नै उकालो लगेर मासतिर जानुपर्ने हुन्छ अनि आई डोन्ट नो कतिसम्म चाहिँ भिडियो खिच्न कम्फर्टेबल हुन्छ भरे त झन् एकदमै गाह्रो हुन्छ होला अनि प्राय के छ भने तपाईँहरूलाई चाहिँ लाग्छ होला भिडियोको धुनले गर्दाखेरि बाइक चलाउनमा चाहिँ गाह्रो हुन्छ भन्ने जस्तो होला तर त्यस्तो चाहिँ खास हुँदैन किनभने भिडियोमा बोल्दाखेरि क्यामेरामा हेर्नु पर्दैन हामीले अगाडि लिटल्ली बाटोमा नै फोकस गरेका हुन्छौँ आँखालाई चाहिँ अनि सो अर्को कुरा त खुट्टामा ब्रेक छँदै हुन्छ अलरेडी अनि खुट्टामा ब्रेक तपाईँको लाइक हुन्छ नि हातमा क्लोज अब लेफ्ट राइटमा अब त्यो सबै कुराहरू भइहाल्छ क्या अनि अटोमेटिक त्यो गइहाल्छ अब भिडियोमा बोल्दा बोल्दै त्यस्तो खासै एक्सिडेन्ट हुने सम्भावना चाहिँ त्यति धेरै देख्दिनँ किनभने हामी भिडियोलाई भन्दा पनि बढी बाइकलाई नै फोकस गर्छौँ भिडियो त वास्तु अगाडि क्यामेरा अन गर्यो अन गरिसके पछाडि ड्याङ ड्याङ्गी बोल्ने त हो यहाँ देख्यो भने यो देखेँ यहाँ यस्तो अप्ठ्यारो भयो यो हो भन्ने मात्र हो अनि मैले चाहिँ प्राय एक्सिडेन्टहरू हेर्दाखेरि चाहिँ अब अरूहरूको एक्सिडेन्ट अरूहरूको भिडियोमा हेर्दाखेरि चाहिँ के पाएको छु भने भिडियोको धुनले भिडियो गर्दाखेरि चाहिँ यसरी यसरी भएको भन्ने खालको चाहिँ मैले धेरै पाएको छु क्या भिडियो अब हुन्छ नि भिडियो गर्दाखेरि यो भिडियोले गर्दाखेरि भएको हो भनेर निकै अरूकोमा हेर्छु तर अरूको चाहिँ के कस्तो हुन्छ भिडियोले गर्दाखेरि कतिको तर म चाहिँ मेरो चाहिँ भिडियोले गर्दाखेरि चाहिँ हुँदैन जस्तो लाग्छ किनभने भिडियो गर्न साँच्चै झनै यो फिल हुन्छ कि मलाई चाहिँ कसरी हुन्छ राम्ररी भिडियो सुट गरौँ कसरी हुन्छ राम्ररी चलाम कसरी हुन्छ अलिकति राम्रो कुरा देखाऊँ कसरी हुन्छ होइन लाइक लड्ने मात्र लाइक स्पिडै मात्र त्यसमा त कति धेरै अब गाली खाइन्छ नि होइन र अनि सो त्यही भएर म चाहिँ त्यस्तो सोच्दिनँ अब अरूहरूले कसरी सोच्ने हुन्छ अब अरूहरू भ्लगरहरूले त्यो आई डोन्ट नो त्यो उहाँहरूको विचारको कुरा हो अनि आज त अङ्कलकोसम्म पुग्दाखेरि नै एउटा भ्लग बन्छ कि क्या हो त्यस्तै पो लाग्दैछ मलाई त अनि माथिदेखि नै फुल नो कट त्यस्तो केही नगरी आउँदैछु 20 स्पिडमा कुदिरहेको छु अहिले चाहिँ म 24 स्पिडमा 23 स्पिडमा अरे कहाँ जिस्किँदै जिस्किँदै अनि त्यही हो चाहिँ यहाँ तल ठ्याक्क पुग्ने हो हामी चाहिँ आज अरू टाइममा पनि त्यहीँ जान्थ्यौँ नि त अनि त्यही भएर अहिले पनि जानुपर्ने छ त्यतै हो ठ्याक्क पुग्नुपर्ने चाहिँ हजुर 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 म यहाँ तलतिर जाँदैछु अङ्कल हजुर हजुर भन्नुहोस् न होइन म त यता यो घरमा पो जाँदैछु फेरि हजुर हजुर यो डाँडामा ठ्याक्क बिरामी लिनको लागि नत्र भए हुन्थ्यो है अङ्कल हस् हुन्छ हस् हस् अन्त अरू कुराहरू त्यस्तै हो अब चाहिँ यहाँबाट थोरै अगाडि गएर अनि यता फर्किनुपर्ने हुन्छ अनि त्यही हो धेरै कुराहरू के भन्ने र होइन अनि बाफ्रे एकछिन नन स्टप बोलो भने बोल्नै सक्दिनँ क्या म त फेरि के भएको हो ल अब सिनेमेटिक हेर्नुपर्छ गाइस सिधै अगाडि गयो भने चाहिँ कुसेटार होस् तर हामी चाहिँ यतादेखि टर्न लिनुपर्ने हुन्छ ढुक्कले ठुलो टर्न हेर्नुहोस् त आमा झन्डैले लड्दिएको हेर्नुहोस् त अरे ए यस्तो तरिकाले त गाह्रो हुन्छ है मैले अलिक स्पिडै घुमाएँ नि त त्यही भएर अहिले चेक्रै गर्न चाहिँ हुँदैन है हुँदैन हुँदैन है हुँदैन बाटो त लास्ट अप्ठ्यारो छ यार अति गाह्रो छ नि हेर्नु त ल बाटो
road को condition तेज तो बस आता है हम लोग कहाँगा अर्थी रहता खोस्ता सनी गैस खोस्ता अन्य और को बुरा तो पहले देखो उन लाइम रहा वाला तो पहले view देख दे बुनी उन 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 साला साइड में तो वे तो मैच मैच ही बोलिए सब जंगल और डॉडे लो लागे रहे दाया बाया टाक टूक हो हम लोग कहाँगा तीरा तो पहले normally मल यहाँ bike रोक दिन से ना यो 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 छ नि सबै पाखै लागेको यो पारीको भित्ता पाखै लागेको उत्सव तिर लागेको के गाइस यो गाउँै छिरेको सो मेरो एकचोटि मलाई हेर्न मन लागेको चाहिँ मेरो क्यामेराको मोड चाहिँ कस्तोमा छ भन्ने हो के सो म यतिकै हेरे सुपर मोड भ्यू छ कि छैन भन्ने कुरा छ रहेछ ल भइहाल भरे फेरि खिच्यो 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 प्राय फुटेजहरू निकै डिलिट गर्नुपर्नेहरू भएको छ क्या योभन्दा अगाडि अनि त्यही भएर सायद आजको भिडियो चाहिँ पार्ट वान र पार्ट टू गरेर आउँछ कि जस्तो लाग्दैछ सडक त अहिले त ढल पो भइरहेछ त गाइस सडक त ढल भइरहेछ यस्तो खत्तम छ बाटो अनि खुट्टा काटेको छ अरे अब उहाँको टाँचा लगाउनु पर्ने होला टाँचा मार्नुपर्ने यस्तोमा लडाइयो भने बेग्लै कुरा हो है बरु पहिलाको जिन्दगी ठिक थियो त पहिला मतलब खाँदाखेरि क्या ट्याक्क फोन गर्दाखेरि म त झ्यापमा पो छु त म त माथिको पो छु त भन्ने ट्याक्क बसो होइन सजिलो नि त म त सक्दिनँ है माथिको छु भन्नु अहिले त के भनेर होइन त्यस्तै हो अरू कुराहरू त्यस्तै हो टुइटी पारेर अनि अगाडि जाँदैछौँ बाटो त के छ नि यो त यो झ्यास झुस नै छ नि यसो हिजो हेर्नु न खोला ल इट्स ओके ठिक छ आँप पनि देख्न सक्नुहुन्छ यहाँ माथि आँप लटरम्म फलिरहेको छु रातो रातो पनि पो भइरहेको छ त गाइस के हो भुइँभरि फल झरिरहेछ लागौँ अङ्कल यहाँदेखि बाटो चाहिँ अलिकति खत्तम खत्तमै छ नत्र अरू त त्यस्तै हो आत्तिनुपर्ने डराउनु पर्ने केही छैन अङ्कल अब त पुगि त हालिन्छ पुगिसके पछाडि त ढुक्क भयो नि त होइन हो ल अलि टाँसिनु चाहिँ टाँसिनु ल अगाडि चाहिँ भन्नु भएन हुन्छ अलिक अगाडि चाहिँ बस्नु अङ्कल अगाडि चाहिँ भन्नु होइन ए अलिक अगाडि चाहिँ आउनु त तपाईँ अहिले चाहिँ हामी अब चाहिँ लगभग हस्पिटल आइपुग्ने लाग्यौँ अनि भिडियो पनि निकै लामो भयो जस्तो लागिरहेछ मलाई सो आजको भिडियो चाहिँ यही कुराहरू भयो सो तपाईँहरूले चाहिँ अब चाहिँ भोलि नै एकैचोटि अर्को भिडियोमा भेट्नुपर्छ अनि यहाँबाट चाहिँ हामी ओह्रालो जानुपर्ने हुन्छ तर बाटोको निकै अप्ठ्यारो छ है क्या हो ठिक छ अङ्कल बस्नु उतादेखि सट्ट घुमाउने कोसिस गर्छु बाप्रे नडराउने अङ्कल नडराउ नडराउ ढुक्क हुनु न अङ्कल खोल्छ त के अङ्कल ए कस्तो कस्तोतिर त कुदिन्छ अङ्कल अनि भन्नु त यस्तोमा खोल्छा सोल्छा भर्नु थाल्यो भने त अङ्कल अनि फेरि मेरो त बेजत हुन्छ त त्यस्तो हुँदैन अङ्कल हेल्थ चेक चाहिँ गर्नु हुँदैन तर पनि सो हस्पिटल जाँदैछौँ हस्पिटल जाने बाटो पनि यस्तै छ तपाईँहरू देख्न सक्नुहुन्छ अनि हस्पिटल चाहिँ यही हो सो अनि अहिलेसम्म भिडियो हेरेर लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला बस्नुहोस् बस्नुहोस् अङ्कल नडराउनु न नडराउनुहोस् न नडराउनुहोस् ढुक्क हुनु न ढुक्क हुनुहोस् सो अब यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गरिदिन्छु सो सबैजनाले हेर्दै गर्नु होला किप लभिङ किप सपोर्टिङ